यहाँ फेरि फुलहरू कति मजाको फुलहरू कति दामी फुलहरू छ यहाँनिर किस गऱ्यो आमा बिस्तारै सेरो मोमोहरू आज यिनीहरूले फेरि कतिको कुदाउने हत्तु हुन्छ आज यिनीहरू चाहिँ यिनीहरू के हत्तु हामी हत्तु ल है आज हाम्रो लङ्काको दृश्यहरू हेर्नुहोस् ल पन बसहरू तार लगाएको छ तार माग लगाएको छ लाइन तार माग लगाएको छ